नमस्कार दर्शकबिन, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म कृष्ण खनाल। जलस्रोतको अपार सम्भावना बोकेको माथिल्लो कर्णाली सेक्टर सिंचाई आयोजना, भेरीबाबै डाइभर्सन जस्ता देशकै महत्वपूर्ण आयोजना सञ्चालनमा रहेको अनि रारा, श्री फोक्सुन्डो, ठाकुरद्वारा, स्वर्गद्वारी जस्ता विख्यात पर्यटकीय स्थलहरू रहेको मध्यपश्चिमाञ्चलका सम्भावनालाई चिनाउनु कार्यक्रमको मूल उद्देश्य हो। यहाँको कला संस्कृतिको प्रवर्धनलाई पनि प्राथमिकता दिनेछौं, मानवीय र भौतिक विकासका खबरलाई पनि उत्तिकै प्राथमिकता दिनेछौं। यस परिस्थितिमा आउनुहोस् शुरू गरौं मध्यपश्चिमाञ्चल क्षेत्रका साप्ताहिक गतिविधिहरूबाट। नेपालगञ्ज राष्ट्रिय स्वास्थ्यकर्मी संघको मध्यपश्चिमाञ्चल क्षेत्रीय भेला नेपालगञ्जमा सम्पन्न भएको छ। पेशागत सशक्तिकरणका लागि आधिकारिक ट्रेड युनियन, गुणस्तरीय स्वास्थ्य सेवामा सहज पहुँचको हाम्रो अभियान भन्ने मूल नाराका साथ भएको 2 दिने भेलामा स्वास्थ्य क्षेत्रको सुधार तथा गुणस्तरीयता लगायत पेशागत विषयहरूमा छलफल भएको थियो। भेलामा नेकपा एमाले स्वास्थ्य तथा जनसंख्या विभाग प्रमुख सुजिता साक्यले स्वास्थ्य क्षेत्रमा गुणस्तरीय सेवाका लागि सन्तुलित जनशक्ति आवश्यक रहेको बताइन्। उनले आवश्यकताको अध्ययन र अनुसन्धान गरी जनशक्ति विकास गर्नुपर्नेमा जोड़ समेत दिइन्। राष्ट्रिय स्वास्थ्यकर्मी संघका केन्द्रीय अध्यक्ष भक्तमान सुब्बाले स्वास्थ्य क्षेत्रलाई अझै उत्तरदायी र जिम्मेवार बनाउनु पर्नेमा जोड़ दिँदै सरुवा प्रणाली व्यवस्थित बनाउनु पर्ने बताए। भेलामा 15 जिल्लाबाट संघ आबद्ध स्वास्थ्यकर्मीहरूको सहभागिता रहेको थियो। दर्शकबिन, बाँके जिल्लामा स्थानीय तहको पुनर्संरचना कसरी भइरहेको छ र जिल्ला विकास समितिले कसरी यसलाई अगाडि बढाइरहेको छ भन्ने विषयमा हाम्रा सहकर्मी दुर्गा रुकाले तयार पारेको अबको परिस्थिति यो विशेष रिपोर्ट। बाँकेमा स्थानीय तह पुनः संरचनाको काम सहमतिमै टुंगिएर प्रतिवेदन बुझाउने तयारी भइरहँदा मन्त्री परिषदको बैठकले विगतका इलाकालाई आधार मानेर पुनः संरचना गर्ने भनेपछि अन्योलता छाएको छ। स्थानीय निकाय पुनः संरचना प्राविधिक सहयोग समितिले राजनीतिक दलहरूको सहमतिमा 8 वटा स्थानीय निकाय बनाउने टुंगो भइसकेको थियो। अधिकांश भागमा सहमति भए पनि नगरसँग जोडिएको हिरमिनिया गाउँ विकास समितिले नेपालगञ्ज उपमहानगरपालिकामा गाभिन चाहेको थिएन। काम अघि बढेर प्रतिवेदन बुझाउने संघारमा अर्को निर्णय आएपछि अन्योलता छाएको हो। यद्यपि इलाकाहरूलाई समेत आधार मानेर 1 नगरपालिका, 1 उपमहानगरपालिका र 6 गाउँपालिका निर्माण गरिएकोले अब बन्ने निकाय त्यसैको सेरोफेरोमा हुने बताइएको छ। नेकपा एमाले बाँकेका सचिव रत्न खत्रीले जाति, भाषा, समुदाय, भूगोल मिलाएर बनाइएका 8 वटा स्थानीय तह उपयुक्त भएको र त्यसैमा सहमति हुने विश्वास व्यक्त गर्दछन्। उनले बाँकेका पुराना इलाकालाई आधार मानेर संरचना तयार भएको बताए। बाँकेमा 13 इलाका थिए। नगर र उपमहानगरपालिका पछि 2 वटा इलाका खारेज भएका छन्। पुनः संरचना प्राविधिक सहयोग समितिले राजस्व बाँडफाँड, भूगोल, सुगमता, जनसंख्या लगायतलाई आधार मानेर 8 वटा स्थानीय तह बनाएको हो। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेता फुलाराम थारू जनतालाई दुःख दिन नभई सुविधा दिन स्थानीय तहको पुनः संरचना भएकाले 2 वटा संख्या थप गर्न सकिने सुझाव दिन्छन्। संरचनाको काम सकिए पनि मन्त्री परिषदको नयाँ निर्णयपछि प्राविधिक समितिले पुनः संरचनाको काम फेरि गर्ने भएको छ। तर इलाकालाई समेत आधार मानेकाले त्यति धेरै ठूलो समस्या नहुने समितिको भनाइ छ। स्रोत साधनका हिसाबले समेत थोरै संरचना हुँदा गाउँपालिका सञ्चालनमा सहजता हुने प्राविधिक समितिको सुझाव छ। यसअघि स्थानीय निकाय पुनः संरचना समितिले बाँकेमा 6 स्थानीय निकाय बनाउन म्यान्डेट दिएको थियो। जिल्लामा 1 उपमहानगरपालिका, 1 नगरपालिका र 33 गाउँ विकास समिति छन् भने 2068 को जनगणना अनुसार बाँकेमा 4,91,315 को बसोबास छ। दर्शकबिन, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको विशेष प्रसंगमा आजको श्रृंखलामा हामीसँग हुनुहुन्छ बाँकेका स्थानीय विकास अधिकारी जीवलाल भुषाल। उहाँसँग हामी समग्र बाँके जिल्लाको स्थानीय निकाय पुनर्संरचनाको विषयमा रहेर कुराकानी गर्नेछौँ। भुषालजी, स्वागत छ यहाँलाई। धन्यवाद। यो जस्तो भनौँ न, नेपाल सरकारले अहिले चाहिँ स्थानीय निकायको पुनर्संरचना गर्ने भनेर देशव्यापी रूपमा चाहिँ एउटा नीति नै ल्याएको छ। बाँके जिल्लाको अवस्था के छ? स्थानीय निकायको पुनर्संरचनाको सन्दर्भमा हामीले प्रभावकारी स्थानीय सरकार बनाउनुपर्छ भन्ने सन्दर्भमा 2 महिना यतादेखि निरन्तर रूपमा छलफल गरिरहेछौं।
बाँके जिल्लाको अहिले चाहिँ ठ्याक्कै हामी प्रतिवेदन बुझाउने अवस्थामा पुगेका छैनौं। तर पनि अब सहमति बनेर अन्तिम चरणमा पुगेका छ। एक हप्ताभित्र हामीले चाहिँ प्रतिवेदन बुझाउने चरणमा पुग्छौं। तर हिजो मात्रै क्याबिनेटबाट भएको डिसिजन अनुसार विगतमा भएका इलाकालाई नै आधार बनाएर स्थानीय निकायको पुनर्संरचना गर्नुपर्छ भन्ने विषय चाहिँ आछ। यसलाई चाहिँ अब आयोगले यसको आधारमा स्ट्याण्डर्ड कसरी बनाउँछ र आयोगले त्यसलाई चाहिँ कसरी सर्कुलेट गर्छ त्यसको आधारमा चाहिँ हामीले फेरि अब रिभ्यू पनि गर्नुपर्ने हुन्छ अथवा त्यसलाई पनि आधार ल्याएर अगाडि बढ्नुपर्ने हुन्छ। यद्यपि हामीले चाहिँ इलाकाको हाराहारीमा बनाएको हुँदा धेरै हेरफेर गर्नु पर्दैन भन्ने मलाई लाग्छ। यो चाहिँ जिल्ला स्तरीय राजनीतिक सहमतिको आधारमा टुङ्गिने विषय भएको हुँदा अब 1-2 दिनमा हामी फेरि बैठक गरेर त्यसमा टुङ्गो लगाउँछौं। यसभन्दा पहिला त जस्तो बाँकेमा पहिला 6वटा भन्ने भयो, त्यसपछि 7वटा, त्यसपछि 8वटामा चाहिँ टुङ्ग्यो गएर। त्यसपछि पनि अझै केही गाविसहरूले त हामीलाई चाहिँ यो मान्ने छैन भनेर चाहिँ विरोध पनि गरेका छन्। भनेपछि यो इलाका स्तरीय भन्दा पहिला चाहिँ हाम्रो चाहिँ के काम भयो र चाहिँ कसरी कसरी अगाडि बढ्यो, अनि यो विरोध गर्नेहरू जसले चाहिँ हामीलाई चाहिँ चाहिँदैन, हामीलाई चाहिँ अथवा यो गाउँपालिका चाहिँ हामीलाई मान्ने छैन, हामीलाई यो गाउँपालिका मान्ने छ भनेर भन्ने आफ्नो अनुकूलता अनुसार र आफ्नो सहज पर्ने गरी चाहिँ जुन माग गरिरहेका छन्, यसभन्दा पहिलाको चाहिँ कुराहरू चाहिँ के थियो अगाडि? अब यो हामीलाई दिएको कार्यशर्त तथा मापदण्ड त्यसभन्दा पनि अगाडि गएर हेर्दाखेरि नेपालको संविधानले व्यवस्था गरेका 22वटा अधिकारहरूको प्रयोग गर्नको निम्ति स्थानीय स्तरमा असाध्यै प्रभावकारी संरचना चाहिन्छ। अब अहिलेको हाम्रो यहाँको बहस भनेको हिजोको गाउँ विकास समिति अथवा हाम्रो यहाँ तराईमा चाहिँ गाउँ विकास समितिको अध्यक्ष भन्दा प्रधान भनेर भनिन्छ। प्रधान हुने मानसिकताले प्रेरित भएर स्थानीय निकायको पुनर्संरचना गर्न खोजेको देखिन्छ। सरसर्ती हेर्दा पनि हाम्रो बाँके जिल्लामा 4वटा निर्वाचन क्षेत्र छन्। अहिलेको यो पुनर्संरचनाको अवधारणा अनुसार 4वटै निर्वाचन क्षेत्रमा 4वटा संरचना खड़ा गर्यो भने पनि तराई जस्तो सड़कको एक्सेस भएको, सबै हिसाबले अब सहज रूपमा केन्द्रमा पुग्न सकिने अवस्था भएको, त्यसपछि सेवा प्रवाहलाई कठिन नभएको जिल्लामा चाहिँ त्यति धेरै संरचना आवश्यक हुने होइन। तर अब हामीले यो जिल्लाले मात्रै गरेर पनि भएन, अरू जिल्लामा पनि फेरि यो बहस चाहिँ चलिरहेको छ। अब संविधानले हामीलाई दिएको अधिकारको व्यावहारिक रूपमा कार्यान्वयन गर्नको निम्ति थोरै भन्दा थोरै संरचना तर प्रभावकारी संरचना चाहिने हो। त्यो हिसाबको चाहिँ हामीले पुनर्संरचना गर्न सकेका छैनौं। अब देशैभरि त्यो स्थिति छ। बाँकेको सन्दर्भमा भन्दाखेरि हामीले चाहिँ जति सक्यो थोरै संरचना बनाएर अगाडि बढौं भन्ने सन्दर्भमा प्राविधिक समितिको तर्फबाट हामीले जिल्ला स्तरीय नेताहरूलाई पनि अनुरोध गर्यौं, नागरिक समाजलाई पनि अनुरोध गर्यौं, मिडियाले पनि यो विषयलाई चाहिँ बारम्बार रूपमा धेरै संरचना नबनाउनको निम्ति खबरदारी नै गरेको छ। थोरै संरचना बनाऊ, प्रभावकारी संरचना बनाऊ भनेर भनेको छ। त्यति हुँदाहुँदै पनि राजनीतिक दलको आफ्नो म्यान्डेट र समग्र चाहिँ नेताहरूको व्यवस्थापन गर्ने सन्दर्भमा बढी संरचना भयो भने नेता कार्यकर्ताको व्यवस्थापन गर्न सजिलो हुन्छ भन्ने कुरो भावनाले पनि अलिकति प्रेरित भएको देखिन्छ। समग्रतामा चाहिँ अब यही विषयलाई चाहिँ आफ्नो आफ्नो पार्टीको हिसाबले फरक फरक हिसाबले उठाउँदाखेरि अब कतै कुन गाविस अर्को एउटा संरचना मिसाउँदा ठिक होला, अब कुनै नगरपालिका राख्दा ठिक होला, कुनै यो गाउँपालिका राख्दा ठिक होला भन्ने हिसाबमा अन्तरपार्टी बहसका कारण पनि केही सानातिना मनमुटाव यति ठूलो पुनर्संरचना देख्नुलाई हामीले अन्यथा पनि ल्याएको छैनौं, स्वाभाविकै हो। समग्रतामा हेर्दाखेरि तराईको कोर जिल्ला भएको सन्दर्भमा पनि विवादलाई मूल्याङ्कन गर्दाखेरि हाम्रो जिल्लाको विवाद चाहिँ अब न्यून विवाद हो अथवा खासै विवाद छैन भन्ने मैले चाहन्छु। यो 8वटा उसमा जाँदा गाउँपालिका र नगरपालिका, 2टा नगरपालिका 6वटा गाउँपालिकामा जाँदा अलिकति चाहिँ विवादहरू पनि आए, अलिकति चाहिँ विरोधका स्वरहरू पनि आए। अब ती स्वरहरू चाहिँ कसरी चाहिँ समाधान हुन्छन् त? हामीले चाहिँ धेरै कुराहरू चाहिँ जुन जिल्ला स्तरीय निर्णय गर्ने क्रममा चाहिँ त्यति चर्को विवाद थिएन। कसैले 9मा जाउँ, कसैले 10मा जाउँ, कसैले 8मा जाउँ भन्ने मात्र विवाद थियो। त्यसलाई चाहिँ 8मा चाहिँ हामीले सर्वसम्मत गराएर टुङ्गाएका छौं र अब चाहिँ त्यो अझ विवाद कहाँनिर मिटिगेसन भयो अथवा झर्दै गयो भन्ने मलाई लाग्छ भने अब जिल्ला स्तरीय सहमति गरिसकेपछि फेरि हामीले 8वटा क्लस्टरमा चाहिँ तल्लो स्तरका चाहिँ राजनीतिक नेताहरू, तल्लो स्तरको भन्नाले गाउँ स्तरका राजनीतिक नेताहरू, पूर्व गाविस अध्यक्षहरू र गाउँ विकास समितिका सचिवहरू र समाजका लब्ध प्रतिष्ठित महानुभावहरूलाई राखेर सम्बन्धित क्लस्टरहरूमा छलफल गरेर नाम के राख्ने, त्यसपछि
त्यसको चाहिँ अहिलेको सीमाङ्कन ठिक छ कि छैन, अब त्यसपछि केन्द्र ठिक छ कि छैन भनेर सबैलाई राखेर सघन रूपमा छलफल गरेर चाहिँ अब तल्लो हाम्रो गाउँ इकाइदेखि नै छलफल गराएर चाहिँ हामीले सहमत गराएका छौं। त्यसले गर्दाखेरि अब विवाद चाहिँ छैन। एउटा चाहिँ यो हिर्मेनियाको केही विवाद छ, उहाँहरूले नगरपालिकामा हामीलाई नराखिदिनुस्, हामीलाई गाउँपालिकामा बस्न चाहन्छौं। अब नगरपालिकामा जाँदाखेरि अहिले चाहिँ ट्याक्सको हिसाबले हामीलाई बजिलो र अलिकति हामीले धान्न नसक्ने हुन्छ भनेर भन्नुभएको छ। त्यो सन्दर्भमा जिल्ला स्तरमा छलफल हुँदैछ, तर हाम्रो त्यहाँ टेक्निकल समस्या छ। उपमहानगरपालिकाको लेन्डफिल साइट अब हिर्मेनिया भएको कारणले मात्रै त्यसलाई चाहिँ उपमहानगरपालिकामा राख्न पाए हुन्थ्यो भनेर भने हो। अहिलेको समग्र संरचना बनाउँदाखेरि फेरि हामीले चाहिँ नगरपालिका भन्दा गाउँपालिका बनाउनको निम्ति जोड दिएका छौं। त्यसले गर्दा 2वटा हाम्रा नगरपालिका 6वटा गाउँपालिका हुँदैछन्। त्यही कुराको मात्रै थोरै विवाद छ, त्यो पनि छलफलबाट टुङ्गिन्छ भन्ने मलाई लाग्छ। एकलट छलफल हिजो गरेका छौं, त्यही भएर अब धेरै विवाद चाहिँ बाँकेको सन्दर्भमा छैन। मुख्य रूपमा तराई केन्द्रित राजनीतिक दलले चाहिँ यो प्रक्रियामा अब सघन रूपमा सहभागी हुनुभएको छैन। इन्फर्मल रूपमा त मैले प्रत्येक चरणमा उहाँसित यो डेभलपमेन्ट यति भएको छ, यति छलफल भएको छ, यसमा तपाईँहरूको के छ भन्ने कुरा चाहिँ सोझिराखेका छु, उहाँहरूसित सर्कुलेट गरेका छु। तर समग्र उहाँहरूले चाहिँ बसेर अझै छलफल गर्नुभएको छैन। एकलट अब यो सबै टुङ्गाउनुहोस्, त्यसपछि इन्फर्मल भए पनि बसेर हामीले चाहिँ छलफल गर्छौं र त्यसमा सुझाव दिन्छौं भन्नुभएको छ। यद्यपि उहाँहरूसित पनि निकट सम्बन्ध कायम गरेर र धेरै नजिक रहेर मैले काम गरेका छु। त्यो सन्दर्भमा हाम्रो जिल्लाको लागि धेरै विवाद चाहिँ मैले मानेको छैन। जसरी बाहिर आछ त्यति विवाद चाहिँ भित्र छैन। अब सर्वसम्मत हिसाबले नै अब 1 हप्ता 10 दिनभित्र हामीले प्रतिवेदन बुझाउँछौं। बाँकी जिल्ला एक त बोर्डरको छेउ पनि भयो, त्यसपछि तराईदेखि पहाड़सम्म चाहिँ छोइएको ठाउँ पनि भयो। अर्को अझै भन्नुपर्दा राप्तीपारी अलिकति विकट सुगम भइकन पनि दुर्गम ठाउँहरू, दुर्गम गाविसहरू भएको ठाउँ पनि हो। र यसलाई यसरी मिलाएर लाँदा मुख्य चुनौती चाहिँ के हुन्? मुख्य चुनौती भनेको अहिले चाहिँ अब हामीले संरचना बनाउने कुरा त हो, तर बगौडा सबैभन्दा पिछडिएको क्षेत्र हो। बगौडाका 6वटा गाउँ विकास समितिलाई राखेर हामीले चाहिँ नरैनापुर केन्द्र बन्ने गरी अब नरैनापुर गाउँपालिका भनेर भनेका छौं। उदाहरणको लागि त्यसलाई भनौं, भोलि चाहिँ त्यहाँ राम्रो हिसाबको संरचना बनाइएन र पर्याप्त स्रोत र अधिकार दिइएन भने अब अहिले हामीले चाहिँ संरचना बनाएर मात्रै हुँदैन। हिजो अब विगतमा स्थापना गराएको अब इलाका प्रशासन पनि त्यहाँ चल्न नसकेर अब जिल्लामाबाट इलाका प्रशासनको काम भइरहेको अवस्था छ। भोलि पनि हामीले चाहिँ सड़कको एक्सेस, त्यसपछि सञ्चारको एक्सेस, अब सबै कुराहरू पुर्याउन सकेनौं भने त्यो संरचना बनाएर मात्रै हुँदैन, त्यहाँबाट प्रभावकारी सेवा हुन सक्दैन। अर्को कुरा चाहिँ अब नगरपालिकामा जसरी राजस्व जेनेरेट भइरहेछ, अब स्थापना हुने गाउँपालिकामा त्यो अनुसारको राजस्व चाहिँ जेनेरेट हुने अवस्था छैन। स्थानीय स्तरका राजनीतिक दलहरूले चाहिँ सूझबुझका साथ चाहिँ स्थानीय संरचनालाई बलियो र मजबुत बनाएनन् भने भोलि चाहिँ त्यसले समस्या आउँछ। अर्को कुरा चाहिँ हाम्रो जिल्लाको सबैभन्दा बढी चाहिँ आय आर्जन हुने अथवा आन्तरिक स्रोतको माध्यम भनेको ढुङ्गागिटी बालुवा हो। ढुङ्गागिटी बालुवाको सन्दर्भमा कहीँ न कहीँबाट गाउँपालिका अथवा नगरपालिकाको एक्सेस पुगोस् र त्यो राजस्व बाँडफाँड सबै ठाउँमा होस् भन्ने हिसाबले पनि हामीले चाहिँ संरचना बनाउन हामी त्यो हिसाबले अगाडि बढेका छौं। भोलि त्यो राजस्वको बाँडफाँडको विषय पनि चुनौतीपूर्ण हुन सक्छ। आज विश्वभरि नै यो राजस्व बाँडफाँडको विषय चुनौतीपूर्ण बनेको छ र भोलि त्यो मिलाइएन भने त्यो पनि चुनौतीपूर्ण हुन सक्छ। र अझै पनि धेरै समुदायहरूका मान्छेहरू यहाँ बस्छन्, सबैलाई चित्त बुझाएर अब सर्व स्वीकार्य संरचना बनाउन आज पनि चुनौती छ। त्यसलाई चाहिँ बढीभन्दा बढी कसरी सर्वस्वीकार्य बनाउने भन्ने सन्दर्भमा हामीले अब फरक रूपमा प्रयास गरेका छौं। तपाईहरु अहिले संरचनाबाट देख्नुहुन्छ विभिन्न तराईका विभिन्न जात जाति समुदाय उहाँहरूलाई केही न केही पहिचान दिने हिसाबले चाहिँ संरचना बनाइएको छ। त्यसपछि सबैको अपनत्व होस् भन्ने हिसाबले चाहिँ हामीले कुनै न कुनै हिसाबले त्यसलाई चाहिँ ध्यान दिएका छौं। समग्रतामा संरचना बन्नु ठूलो कुरा होइन, त्यसले भोलि चाहिँ कसरी सञ्चालित हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। हाम्रो देशमा चाहिँ नीतिगत स्थिरता छैन। अहिले संविधानले त्यति ठूलो अधिकार दिएको छ स्थानीय निकायलाई, तर भोलिको स्थानीय निकाय त्यो हिसाबको अधिकारको कार्यान्वयन गर्न सक्ला कि नसक्ला भन्ने कुरा चाहिँ अब अहिले सोचिएको छैन। संरचना बनाउँदाखेरि स्थानीय जनप्रतिनिधिले पनि त्यसलाई ध्यान दिएको छैन। तपाईँ अहिले सरस्वती भन्दाखेरि संविधानमा स्पष्ट रूपमा के लेखेको छ भने उच्च माध्यमिक तहसम्मको शैक्षिक व्यवस्थापन सबै गाउँपालिकाले गर्ने भनेर भनेको छ। हिजो जिल्लालाई त कठिन भएको थियो भने आज गाउँपालिकाले गर्ने भनेको छ। त्यसपछि तपाईँको स्थानीय स्तरका सबै पूर्वाधार लघु जलविद्युतदेखि लिएर सबै तल्लो तहबाटै गर्ने भनेको छ।
भनेको छ। त्यसपछि तपाईँको जग्गाको रजिस्ट्रेसन तल्लो तहबाटै गर्ने भनेर भनेको छ। आय आर्जन राजस्वका स्रोतहरू अब सम्पत्ति करदेखि ल्याएर सबै तल्लो तहबाट लगाउने भनेर भनेको छ। ती कुराहरूमा चाहिँ आज चाहिँ नगरपालिकामा जाँदाखेरि ट्याक्स बढी तिर्नुपर्छ भन्ने अब जनताले भोलि चाहिँ त्यो कर तिरेर स्थानीय निकायको अथवा स्थानीय संरचनालाई समृद्ध बनाउलान् कि नबनाउनु, त्यो सबैभन्दा चुनौतीको विषय छ। यी सबै चुनौतीको विषयलाई मिटिगेट गरेर जाने भनेको फेरि राजनीतिक सुझबुझ नै हो। त्यो राजनीतिक सुझबुझ देखाइयो भने आगामी दिनमा चाहिँ स्थानीय निकाय अथवा अहिले स्थानीय निकाय होइन, हाम्रो संविधानले दिएको अधिकार अनुसार संघीय प्रान्तीय र स्थानीय सरकार हो। स्थानीय सरकार चाहिँ भोलि मजबुत भएर जान्छ र स्थानीय स्वशासनको व्यावहारिक अभ्यास हुन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी हुन सक्छौं। अन्तमा समग्र बाँके जिल्लावासीहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ? अब यो पुनर्संरचनाको सन्दर्भमा चाहिँ अब निर्णयमा पुग्न अरू निर्णयभन्दा धेरै कठिन भयो, धेरै सघन रूपमा छलफल पनि भयो। यो अहिलेलाई मात्रै नभएर समग्रमा चाहिँ भोलिसम्म चल्ने संरचनामा भएको हुँदा स्थानीय स्तरका विशेष गरेर जनप्रतिनिधिहरू, नागरिक समाज, गैर सरकारी संस्था सबैको सरकार रह्यो, चासो रह्यो, त्यसप्रति मैले आभार प्रकट गर्न चाहन्छु। अझै पनि केही विवाद रहेका सानातिना कुराहरूलाई चाहिँ स्थानीय स्तरमा त्यसलाई चाहिँ समाधान गरेर यो नै अन्तिम होइन, यो चाहिँ स्थिर विषय मात्रै नभएर यो फ्लेक्सिबल विषय हो। नमिलेका कुराहरू भोलि पनि मिलाउन सकिन्छ। त्यो भएर विवाद, मनमुटाव र असमञ्जस्यता भन्दा पनि सहमतिका साथ स्थानीय सरकारलाई प्रभावकारी र बलियो बनाउनको निम्ति तल्लो तहबाट सबैबाट जिल्ला स्तरीय राजनीतिक नेता, गाउँ स्तरीय राजनीतिक नेता, नागरिक समाज, मिडिया सबैबाट चाहिँ सकारात्मक सहयोगको अपेक्षा पनि गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। हस्त विशालजी, कार्यक्रम आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो विचार चाहिँ मिडिया मार्फत राख्न दिनुभयो। हवस् त दर्शकबिन, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको आजका लागि निर्धारित समय सकिएको छ। अर्को साता मध्यपश्चिमाञ्चल क्षेत्रका विविध खबरहरू लिएर उपस्थित हुने नै छौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।